के भने त्यो माको फटा मान्छे हो भनेको छ अर्को ए खरानी हो सिद्धियो भनेको छ उची खरानी ग्याङ होला भन्दिनु माको फटा हो मने भित्र भित्रै जले हैन हर्कलाई भने अरु हर्कको नाम त लेखेन त के युट्युबर साथीहरुले त्यो सोधेका पहिला हर्कलाई के भन्नुहुन्छ भने मैले किताब बेचेर 12-13 करोड रुपैयाँ चाहिँ चोक्रो त्यही त हर्कलाई भनेको कि हैन फेरि हात तरिका संकेतै छ त किताब बेचेर मेरो कारणले किताब बेच्यो भने कसले त 12 करोड त्यो सबै हो के ए पहिला हर्कल त्यसो भने चाहिँ मेरो कारणले 12 करोड भन्ने सुनेर उलाई चाहिँ मने भित्र भित्रै जलेर चाहिँ खरानी भएर सिद्धि ल सुरु गरौँ पुनि सर ल ठहरै त्यसो भन्ने मान्छे चाहिँ ठहरै पर्छ ल पुनि सर यतै हाल्नु त ल त्यसले हुन्छ होला यतिको त है ल अलिअलि त्यो किताब बेचेको कुरामा हर्कले अलि भनेको थियो नि त मेरो कारण बेचियो भनेर के पहिला भनेछ भनेको थियो नि त पहिला ए होला होला अनि त्यही कुरापछि यो फटा हो यताउता भन्छ कि यति बेला मसँग संवाद गर्नको लागि पुण्य गौतम हुनुहुन्छ पुण्य सर नमस्ते यहाँलाई स्वागत थ्याङ्क यू सो मच धन्यवाद यति बेला हर्क साम्पाङलाई महावीर पुन जो स्वतन्त्र सांसद हुनुहुन्छ उहाँले चाहिँ महाफटा भन्ने हिसाबले बोल्नु भएको कुराहरू अहिले भाइरल भइराखेको छ केही दिन अगाडि मात्रै हर्क साम्पाङले चाहिँ महावीर पुन रासपा नै हुन् अब मन्त्री पड्काउँछन् सबैलाई थर्काउँछन् लोकतन्त्रको सत्यानाश हुन्छन् भन्नुभएको थियो र मेरै कारणले 10-12 करोडको किताब आफ्नो जीवनी उहाँको हैन महावीर पुनको किताब बिक्री भयो भन्ने हिसाबले उहाँले स्टार्टर लेख्दाखेरि त्यसको बारेमा क्रिया प्रतिक्रिया जनाइएको थियो तर आज महावीर पुनले जसरी बोल्नुभयो महाफटा भनेर भन्नुभयो भन्नाले अब किताब बेचेर अब कृषि औजार कारखाना चलाएपछि चाहिँ एकदमै अब हर्क साम्पाङ चाहिँ जलेर एकदमै रिसले आक्रोशले डाहाले जलेर खरानी हुनुभएको छ भन्ने हिसाबले उहाँले अभिव्यक्ति दिनुभएको छ यसलाई तपाईले कसरी हेर्नुभयो हर्क साम्पाङ र महावीर पुनको यो अभिव्यक्ति भित्र जुन ढङ्गको द्वन्द्व देखिएको छ यसलाई कसरी हेर्नु तपाईले अब हर्क साम्पाङज्यू देशभक्त भूमिपुत्र र महावीर पुनमा पनि सुरुमा हामीले वाह क्या बात देशको लागि केही गर्न जन्मिया व्यक्ति र राम्रो काम गर्दै हुनुहुन्छ भनेर धाप मारेकै हो आशीर्वाद दिएकै हो हजुर र हर्क साम्पाङजीको असीम अनुकम्पा नरहेको भए पूर्वी क्षेत्र खास गरी धरान क्षेत्रमा इटहरीमा झापामा करोडौंको किताब बिक्री हुँदैन थियो हर्क साम्पाङज्यूले भनेको सही सत्य हो सोरे आना सही कुरा हो कि हर्क साम्पाङज्यूले आफ्नो विशेष अधिकार प्रयोग गरेर आफूले प्रचार गरिदिएर पब्लिकलाई आह्वान गरेर करोडौंको किताब बिक्री भयो त्यसकारण उहाँले म बिरगञ्ज चिनी के अरे कृषि औजार कारखाना अब सञ्चालन गर्छु भन्न पाउनुभयो तर यो बीचमा चाहिँ उहाँ ठ्याक्कै रासपा 2 देखि नि रासपाको डिफेन्स गर्ने अनि त्यसपछि मन्त्रीमण्डल पनि ताक्ने उहाँको गतिविधि देखियो र केही समय अगाडि चाहिँ त्यो हर्क साम्पाङ र सुरेन्द्र केसीको बुद्धि नै छैन दिमागभरि गोबर भरिया छ देश भन्ने कुरो कहिले बन्छ कहिले बिग्रिन्छ यस्तै उस्तै हो युरोपमा पनि हेर्नुस् नयाँ नयाँ देश बन्छ कुनै बिलाउँछ यसलाई समय क्रममा हेर्नुपर्छ भनेर बडो ठुलो कुरा आपत्तिजनक कुरा गरेपछि हर्क साम्पाङ परम देशभक्त उहाँहरूको बीचमा एक खालको टग अफ वार सुरु भयो र यही सिलसिलामा पछिल्लोचोटि तपाईले भने जस्तो उहाँ रासपा नै हो र उहाँले अलि स्टन्ट गर्न थाल्नु भनेर हर्क साम्पाङले उहाँको औकात बताइदिएपछि उहाँ फेरि आग बबला हुनुभयो हेर्दा बडो सिम्पल जस्तो तर भित्रबाट एकदम जटिल मान्छे हो उहाँले त महावीर पुन रासपा नै हुन् अब मन्त्री पड्काउँछन् सबैलाई थर्काउँछन् लोकतन्त्रको सत्यानाश हुन्छन् भन्नुभएको थियो यो चाहिँ किन पहिला भन्नुभएको थियो भने भन्नाले विज्ञान र प्रविधि मन्त्रालय यो सरकारले बनाउनेतिर ध्यानै दिएन विज्ञान र प्रविधि मन्त्रालयमा त विज्ञान र प्रविधिको भाषामा खोज अनुसन्धान गर्ने हिसाबले यो सरकार अगाडि नै बढेन आविष्कारको पनि उच्चारण नगर्ने हिसाबले नीति तथा कार्यक्रममा त्यो कुराहरू आयो भनेपछि त्यसको 48 घण्टा बित्दा नबित्दै 2 दिन पछाडि बालन शाहले शिक्षा मन्त्रालयबाट छुट्याएर चाहिँ विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालय हैन नयाँ मन्त्रालय उनले सिर्जना गरेका छन् त्यसको विषयमा चाहिँ उहाँले भन्नुभयो साइन्स एन्ड टेक्नोलोजी त्यसको मन्त्री चाहिँ त्यसको नेतृत्व चाहिँ महावीरलाई नै दिन्छन् भन्ने आशा गरिएको छ साइन्स टेक्नोलोजी एन्ड न्यू इनोभेसन मिनिस्ट्री चाहिँ अब महावीर पुनलाई दिनको लागि भित्री तम तयारी गरेको सूचना हामीलाई पनि थियो उहाँलाई पनि छ अब त्यही भएर उहाँ चाहिँ कन्दनी कसेर रासपाको डिफेन्समा उत्रिनु भएको छ अब हुन त आजकल यो रासपालाई चाहिँ खरानी ग्याङ प्लस घन्टे ग्याङको संयुक्त मोर्चा भनेर दिल्लीराम खनालले भनिरहनु भएको छ यो भने चाहिँ के रहेछ भने खरानी ग्याङ भनेको चाहिँ
ट्यापे मुन्द्रे चुल्ठे जुल्फे जो छन् सुल्फेहरू देश चलाउन हिँड्नेलाई उहाँले खरानी ग्याङ भन्नुभएको रहेछ। अनि जो मान्छे चाहिँ सहकारी ठगठाक गर्छन् अरू घपलाबाजी गर्छन् त्यसलाई चाहिँ उहाँले घन्टे ग्याङ भन्नुभएको रहेछ। हो त्यही भित्र कतै आबद्ध हुन खोजेको हो कि भन्ने छ। अब के भने त महावीर पुनले फेरि यो विषयमा हर्क साम्पाङलाई घोषपेच गरेर कृतज्ञ उहाँ बेइमानी सांसद हो भनिरहेको छु। हर्क साम्पाङलाई यसरी प्रहार गर्नु हुँदैन थियो। उहाँ कृतज्ञ हुनुभयो, बेइमानी हुनुभयो, इतिहास भुल्नुभयो। ल यहाँ सुन्नुहोस्। माको भटा हो मने भित्रै जलेर चाहिँ खरानी भएर चाहिँ सिद्धियो त्यो चाहिँ त्यो माको भटा किन हो भने उसले चाहिँ मैले किताब बेचेर 12-13 करोड रुपियाँ चाहिँ चोखो कमाएर वीरगञ्जको कृषि औजार कारखाना चलाइरहेको छु भन्ने सुनेर उसलाई चाहिँ मनै भित्रै जलेर चाहिँ खरानी भएर चाहिँ सिद्धियो त्यो चाहिँ ठहरै त्यसो भन्ने मान्छे चाहिँ ठहरै परोस् भन्ने पनि भन्नुभयो हैन। हो अब उहाँ एकदम विश्वकवि गर्नुभएको छ। म महावीर पुन्जीलाई इतिहास सम्झाउन चाहन्छु। तपाईँ विगतमा सुशीला कार्कीको क्याबिनेटमा हुनुहुन्थ्यो। तपाईँले के भन्नुभयो? ए म चुनाव लड्दिनँ, हामी त चुनाव गराउने हो भन्नुभयो। भरे हत्त न पत्त जगदीश खरेलकै बाटो समाएर चुनाव लड्न जानु हो। ए म त स्वतन्त्र हुँ, म केही पनि होइन भन्नुभयो। फेरि तपाईँ राष्ट्रपति जस्तो देखिनु हो भनेपछि तपाईँको उतार चढावको विषयमा कुनै दिन हामी विस्तृत व्याख्या गरौँला। अनि उहाँ एउटा सोझो मगरको छोरो इमान्दार भनेर हामीले भनेको, तर उहाँ पछिल्लो समय बाङ्गो हुनुभएको छ। रोमन म्याग्सेसे कसरी प्राप्त गर्नु? एसियाको नोबल भनिन्छ, फिलिपिन्सको मनिलामा त्यो पुरस्कार वितरण हुन्छ, त्यसको पनि कथा छँदैछ। खैर यो विषयमा हामी पछि चर्चा गरौँला, अरू विषयमा जाउँ। हजुर होइन, अब रवि लामिछानेको चाहिँ मुद्दा हिजो कास्की जिल्ला अदालतले फिर्ता गर्यो। सहकारी ठगी मुद्दा मात्रै बाँकी कायम राखेर सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता भयो। यद्यपि उनको त्यो विषयमा जस्तो काठमाडौँ जिल्ला अदालतमा, चितवन बाहेक जस्तो पर्सा जिल्ला अदालतमा, रूपन्देही जिल्ला अदालत बाँकी 2वटा जिल्लामा सहकारी ठगी सहित सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा कायम नै छ। तर कास्की जिल्ला अदालतले भने हिजो सहकारी ठगी मात्रै मुद्दा बाँकी कायम राखेर सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा फिर्ता गरेको छ। पुण्य सर, तपाईँले यसलाई कसरी हेर्नुभयो? 1 हप्ता अगाडि मात्रै मुलुकको सर्वोच्च न्यायालय, सर्वोच्च अदालतमा चाहिँ प्रधान न्यायाधीश नियुक्ति भयो। अब एकाएक जिल्ला अदालत रविलाई चाहिँ सफाई दिने काम भयो, भोलि त्यसपछि अब सर्वोच्च अदालत सफाई दिने काम हुन्छ भन्ने हिसाबले पनि व्याख्या गर्ने छन्। कसरी भने अहिले अब भर्खरै प्रधान न्यायाधीश नियुक्ति भएको छ, त्यही हिसाबले सर्वोच्च अदालत क्लिन चिट दियो भने त ल हेर त यहीको लागि पो रहेछ यसरी 4थो नम्बरको वरियतालाई प्रधान न्यायाधीश बनाएको भनेर भन्नै पर्छ भनेर जिल्ला अदालतमा सुरु गरी एउटा अदालतबाट अब हप्ता 10 दिनबाट अर्कोबाट पनि सफाई हुँदैछ भनेर विश्लेषण गर्नेहरू पनि छन्। यो विषयमा तपाईँ के भन्नुहुन्छ पुण्य सर? के हुन त प्रमाणै छैन भने त प्रमाण पुगेन भन्ने कुरा छ। अब प्रमाणै छैन भने त उहाँले न्याय पाउनुपर्छ, हामी पनि भन्छौँ। कसरी हेर्नुभयो तपाईँले यसलाई? होइन, प्रमाण नभएको भए, तथ्य नभएको भए मनी लन्ड्रिङ यानि कि सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधमा मुद्दा कसरी दायर हुन्थ्यो? यो कास्की जिल्ला अदालतले जसरी हामी अदालतको मानहानि त गर्दैनौँ। मैले हिजो कता हो कुन्नी हर्क साम्पाङज्यूको एउटा भिडियो पनि हेर्न पाएको थिएँ। उहाँको तातो प्रतिक्रिया आएको रहेछ। उहाँ अहिले पूर्वको मोरङको केराबारीतिर हुनुहुन्छ, सायद उहाँको फेरि पनि केही प्रतिक्रिया आउला। उहाँले चाहिँ यसलाई न्यायिक निरूपण गर्नुपर्ने विषयमा वास्तवमा न्यायालयमाथि राजनीतिक प्रभाव पर्छ भनेर गम्भीर चिन्ता व्यक्त गर्नुभएको छ। यसै पनि नेपालले ग्रे लिस्टबाट निस्किनै पर्थ्यो। सम्पत्ति शुद्धिकरण सम्बन्धी एउटा जुन खालको अन्तर्राष्ट्रिय समूह छ, एसिया प्यासिफिकमा एपीजीको कालो सूची चेतावनी लगेर रविको सम्पत्ति शुद्धिकरण मुद्दा फिर्ता म त्यसमा आउँदैछु भन्ने छ। एसिया प्यासिफिक ग्रुप अन मनी लन्ड्रिङ एपीजी को टोली नेपाल आएर तिमीहरूले ग्रे लिस्टबाट निस्किन मनी लन्ड्रिङ सम्बन्धी मुद्दामा 0 टोलरेन्सीको नीति अपनाउनु पर्छ, शून्य सहनशीलता, तिमीहरूले अझै बढी होमवर्क गर्नुपर्छ, तिमीहरूले यो कालो सूचीमा निस्किनको, कालो सूचीमा नपर्नको लागि धेरै मेहनत गर है भनेर सरकारलाई चेतावनी दिएर गए। लगत्तै कालो सूचीमै पर्ने गरी, एपीजे को कालो सूचीमा पर्ने गरी सरकारले जुन ढङ्गले एउटा कदम चालेको थियो, जस्तो अब तपाईँको महान्यायाधिपतिको कार्यालयले सिफारिस गर्यो,
कास्की जिल्ला अदालतले मान्यो, तर हो। चितवनको, काठमाडौँको र बाराको जिल्ला अदालतले यो कुरा सदर गरेका छैन। पर्सा पर्सा, अनि हो। रूपन्देही र काठमाडौँमा बाँकी छ। चितवनमा त सरकारी वकिल नै परिवर्तन भयो नि त, त्यहाँ अब त्यो हो। सम्पत्ति शुद्धिकरण अब यो सरकारबाट के रहेछ दर्ता नगरेर भन्ने भयो। कुरो चाहिँ एकचोटिमा दुधको दुध पानीको पानी छुट्टियोस् भनेर न्युज पनि पढ्न चाहन्छु। एपीजी को कालो सूची चेतावनी लगत्तै रविको सम्पत्ति शुद्धिकरण मुद्दा फिर्ता, संयोग की नियत भन्ने छ हो शीर्षक। हो अब यहाँ के लेखिएको छ भने नेपालले ग्रे लिस्टबाट बाहिर निस्किन अझ धेरै काम गर्न बाँकी रहेको चेतावनी दिएर एसिया पेसिफिक ग्रुप अफ अन मनी लन्ड्रिङ एपीजी को टोली बिहिबार काठमाडौँबाट फिर्ता भयो। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई भेटेर ग्रे लिस्टबाट बाहिर निस्किन नेपालले धेरै काम गर्न बाँकी रहेको बताएको थियो। एपीजी का उपकार्यकारी सचिव डेभिड साननैले वाग्लेलाई सुझाव दिँदै ग्रे लिस्टबाट बाहिरिँदै हो भने सुधारका विभिन्न काम तत्काल गर्न सुझाव दिएको थियो। तर यस्तो चेतावनी दिएर एपीजी को टोलीले काठमाडौँ छोडेको भोलिपल्टै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्धको सम्पत्ति शुद्धिकरण र संगठित अपराध कसुर सम्बन्धी मुद्दा कास्की जिल्ला अदालतले फिर्ता गर्न अनुमति दिएको छ। त्यही मुद्दाकै कारण नेपाललाई ग्रे लिस्टबाट तत्काल उम्कन थप खतरा सृजना भएको टिप्पणी अहिले सर्वत्र हुन लागेको छ। शुक्रबार कास्की जिल्ला अदालतका न्यायाधीश हिमलाल बेलदासेको इजलासले सम्पत्ति शुद्धिकरण र संगठित अपराधको कसुर झिक्ने निर्णयलाई सदर गरेको हो। रविसँगै जीवी राई र अन्य प्रतिवादीहरूको पनि सम्पत्ति शुद्धिकरण र संगठित अपराधको कसुर झिक्ने निर्णय सदर भएको छ। तत्कालीन महान्यायाधिवक्ता सविता भण्डारी बरालले रवि विरुद्धका सम्पत्ति शुद्धिकरण र संगठित अपराध कसुर सम्बन्धी मुद्दा फिर्ता लिन स्वीकृति दिएकी थिइन्। सोही अनुसार जिल्ला सरकारी वकिल कार्यालय कास्कीले रविका 2वटा कसुर झिक्ने र सहकारी ठगी सम्बन्धी कसुरलाई यथावत राख्ने भन्दै निवेदन दिएको थियो। सोही आधार र सम्पत्ति शुद्धिकरण र संगठित अपराधको कसुर फिर्ता लिएको हो। यसले नेपाललाई ग्रे लिस्टबाट बाहिर निस्किन बडो चुनौती थपेको टिप्पणी हुन थालेको छ। रवि लामिछाने राजनीतिमा आउनु अघि नै उनले गरेका वित्तीय कारोबार शंकास्पद भएपछि उनी विरुद्ध सम्पत्ति शुद्धिकरणको मुद्दा दायर भएको थियो। रासोपा गठन गरेर राजनीतिमा आएको छोटो समयमै उनको दल झन्डै 2/3 बहुमत सहित अहिले सरकार चलाइरहेको छ। रवि लामिछानेले शक्तिको दुरुपयोग गरेर आफूमाथि लागेको अभियोग फिर्ता लिन लगाएको भन्दै उनको आलोचना हुन थालेको हो। यसअघि यस्तै प्रकृतिका मुद्दामा तत्कालीन सत्ताधारी दल कांग्रेस, एमाले र माओवादीका नेताहरूले शक्तिको आडमा मुद्दा नचल्ने निर्णय गराएको भनेर लामिछानेले विरोध र आलोचना गर्ने गर्थे। तर अहिले उस्तै मुद्दामा आफूलाई चोख्याउन न्यायालयको दुरुपयोग गरेको आरोप लामिछानेमाथि लागिरहेको छ। सन् 2008-14 सम्म नेपाल पहिलो पटक FATF को ग्रे लिस्टमा परेको थियो। त्यसपछि दोस्रो पटक 9 फागुन 2081 मा नेपाल पुनः FATF को ग्रे लिस्टमा परेको हो। खास गरी बैंक तथा वित्तीय संस्था, सहकारी, घर जग्गाको कारोबार, सुनचाँदी कारोबार लगायतमा सम्पत्ति शुद्धिकरणको उच्च जोखिम रहेको औल्याउँदै FATF ले नेपाललाई खैरो सूची ग्रे लिस्टमा राखेको हो। तथापि औल्याइएका जोखिम मुक्त क्षेत्रको सुधार गरेर ग्रे लिस्टबाट हटाउने भन्दै FATF ले नेपाललाई 2 वर्षको आखिरी मौका दिएको थियो। चुनौतीको 25 महिना 15 महिना सकिँदै गर्दा बाँकी 9 महिनामा नेपालको प्रगति बुझ्न FATF का लागि एसियाली मुलुक हेर्ने एपीजी को टोली नेपाल आएको हो। तर टोली फर्किएको भोलिपल्टै सम्पत्ति शुद्धिकरण को मुद्दा फिर्ता लिने निर्णयले खतरा बढाएको छ। अब कस्ता थिए FATF ले दिएका सुझावहरू? 1. मनी लन्ड्रिङ, सम्पत्ति शुद्धिकरण र आतंकवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी जोखिमयुक्त क्षेत्रहरूको स्पष्ट पहिचान मूल्याङ्कन गर्ने। 2. बैंक तथा वित्तीय संस्थामा कालो धनको कारोबार, जोखिम सुरक्षा र FIU प्रणाली मजबुत बनाउने। 3. सम्पत्ति शुद्धिकरणको उच्च जोखिमयुक्त सहकारीहरूको कडा अनुगमन तथा सुपरिवेक्षण गर्ने। 4. क्यासिनो क्षेत्रको निगरानी बढाउने र पारदर्शिता बढाउने। 5. सुनचाँदी तथा बहुमूल्य पत्थर गरगहना कारोबारको क्षेत्रमा उच्च निगरानी राख्ने। 6. घर जग्गा कारोबार स्रोत खुलाउने कडा व्यवस्था कार्यान्वयन गर्ने। 7. हुन्डी तथा अवैध कारोबार नियन्त्रणमा कारबाहीको व्यवस्था मिलाउने। 8. वित्तीय समावेशीकरण बढाउँदै अनौपचारिक कारोबारलाई औपचारिक प्रणालीमा ल्याउने। 9. शंकास्पद कारोबारको
प्रभावकारी अनुसन्धान र कारबाही गर्ने। 10 सम्पत्ति शुद्धिकरण सम्पत्ति शुद्धिकरणमा संलग्नको सम्पत्ति ट्र्याक फ्रिज र जफत गर्ने, यसका लागि बलियो संयन्त्र बनाउने। 11 मनी लन्ड्रिङ विरुद्ध मुद्दाको अनुसन्धान र अभियोजन प्रभावकारी बनाउने। 12 आतंकवादी संगठन तथा प्रतिबन्धित समूह सम्बन्धी वित्तीय कारोबारमा विशेष ख्याल गर्ने, विनाशकारी हात हतियारसँग सम्बन्धित वित्तीय गतिविधि नियन्त्रण गर्ने। 12 सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय प्रयोग विरुद्धको कानुन निर्माण र कार्यान्वयनमा शीघ्र सुधार गर्ने। यसरी स्पेशल असाइनमेन्ट दिएको रहेछ अन्तर्राष्ट्रिय संस्थाले, तर त्यसको विपरीत विनाशकालले विपरीत बुद्धि भने न्यायिक निरूपण हुनु पर्थ्यो अदालतले, यसरी मुद्दा फिर्ता हुने थिएन, हुनु हुँदैन थियो, खारेज हुनुहुन्थेन। यो जोखिम बढेर ग्रे लिस्टबाट ब्ल्याक लिस्टमा अब नेपाल पर्ने भयो। नेपाल रवि लामिछानेको कारण नेपाल ग्रे लिस्टबाट ब्ल्याक लिस्टमा पर्ने भयो भन्ने छ। यसले गर्दा के प्रभाव पर्छ म तपाईलाई भनिदिन्छु। अन्तर्राष्ट्रिय मुद्रा कोष, वर्ल्ड बैंक, एसियन डेभलपमेन्ट बैंक, हैन हाम्रो अन्तर्राष्ट्रिय कारोबारै बन्द हुन्छ नि। सुन्नु, म 4-5 वटा कुरा भन्छु। अनुदान दिँदैन, ऋण लिने छुट्टै कुरो, अनुदान सुको दिँदैन। पहिलो कुरो, BRI अन्तर्गत बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गत अनुदान आउने बाटो बन्द हुन्छ। हाम्रो अन्तर्राष्ट्रिय कारोबार ठप्प हुन्छ, जस्तो सोमालियाको ठप्प भएको छ, बुरुन्डीको ठप्प भएको छ, त्यस्तै हुन्छ। त्यसकारण वित्तीय अपराधको जोखिममा नेपाल परेकै थियो र यो बालन सरकारले यसै पनि नेपालको अर्थतन्त्र ध्वस्त भएको छ र चेतावनी दिएको भोलिपल्टै रवि लामिछानेलाई सुनपानीले चोक्याउनु भनेको यो महाको अपराध हो, घटिया काम हो। हैन रवि लामिछाने, वित्तीय अपराध हो। जीवी राई सबैको खारेज भयो त, हैन र? अब हेर्नु, जीवी राईको सवालमा रवि लामिछाने के हो भन्नुस् त? जीवी राई अहिलेसम्म उनको के हो अवस्था? अज्ञात हुनुको पछाडि के कारण हुन सक्छ पुण्य सर? किन यसो त स्पष्ट कुरा छ। जीवी राई कहाँ छन् भनेर हामीले भनिरहेछौँ। राजसभाकै सांसदहरूले उनी जीवित नहुन सक्छन्, जीवित भए पनि ल्याउनु भनिरहेका छन्। हामीले भनेका छौँ आकाश पाताल, दुई पाताल, यत्र तत्र सर्वत्र, 3 त्रिलोक 14 भुवन, जहाँबाट भने पनि खोजेर लिनुपर्छ। उनी कहाँ छन्? 7औं आसमान माथि छन् कि जमिन मुनि छन् भनेका छौँ। अब हामीलाई सास भनेपछि रास भनेपछि पनि चाहियो, चाहियो भनेपछि चाहियो भनेर हामीले भनिरहेका छौँ। र जीवी राईको अवस्था अज्ञात छ र राजसभावाला खास गरी रवि लामिछानेले यसको पुरा जिम्मेवारी लिनुपर्ने हुन्छ। यहाँनिर अब 12 को बैठकबाटै लखेटिए राजसभाका सांसदहरू भन्ने छ। के हो राजसभा सांसदहरू अब जहाँ गए त्यहीँबाट लखेटिने अवस्था हो त? यहीँ परे त्यही हुन्, अलि यता आउनु त यहाँ भित्र। जहाँ गयो त्यही घाम आउँछ। हो त त्यहाँ हो, यहाँ अलि राम्रो आउँछ। यहाँ क्यामेरा अलि मिलाउनु है थोरै, यता जाउँ यार, यता जाउँ, यहाँ पनि आउँछ, यहाँ पनि आउँछ। हो हेत्तेरिका, हो त्यहाँ बस्नु, आउनु अलि अलि आउनु। सुरु गरिदिनु। सुरु आधी 15 मिनट भयो। हो के गरौँ? मैले राख्दा हुन्छ? राख्नु होइन अब लखेटिकैबाट सुरु हुन्छ। लखेटिन् त अनि अनि राजसभा सांसदहरू 12 बाट लखेटिन सुरु भयो। अब रवि लामिछाने लखेट तपाईँकै जिल्लाबाट लखेटिएछ भन्नु न। मेरो जिल्ला हो नि त। तपाईँले सुरु गरे भनेर फेरि तपाईँलाई अनुसन्धान गर्दा हेत्तेरिका, मलाई गर्न के हुन्छ त? अनुसन्धान सधैँ छ नि। मलाई प्रमाण फेला नपरेर पो बचाएको छु त। मेरो क्रान्ति नै इटा टोलबाट छ। यो ढल्ला जस्तो भयो क्या अरूभन्दा। कति मिनट भयो? ए भनेपछि अब 15। भगवान पशुपतिनाथको छेउबाट राम्रो कुरा गरेपछि कहिल्यै केही अनर्थ हुँदैन कि। आज यो राज्य किन यस्तो गरे भन्नु त? उसको भान्जीको छ के कन्टेस्ट। के भएको त यार? टेन्सन छैन नि। पहिलो कुरा बुझ्दैन, एउटा ढकेल लिन्छ त्यसको के पनि। 12 को तपाईँले पठाउनु भएको छ है? हो। 4-5 वटा सांसदहरू नि उतो गरेर झन्डै पिट्या रहेछ। देशभर लखेटिन्छन् भन्नु पर्यो कि भन्ने सर। अब 12 बाट सुरु भयो, अब बाँकी 76 जिल्लाबाट मै नेतृत्व लिन्छु। पोखरामा लखटिए वा बुटोलमा सबैतिर लखटिए छ। के हो यो सेकेन्ड नेपाली जस्तो? भारी हुने अचेल दिन बित्या पत्ता हुँदैन फेरि। अहिले कति बजे थाहा छ? 3:30 बजिसक्यो। आज मेरो मोहीले गर्दा यार यति चिसो मोही थियो कि नखाउँ भन्ने त लागेको थियो। शीतल हुन्छ भनेर खाइदिए, घाँटीलाई क्याक्कै समाएर।
तर नेपाल ध्वस्त हुन्छ यार, आर्थिक रूपमा तबाह भएछ नि जना। होइन यो अर्थमन्त्रीले नि केही उ त्यो यार, पाटन लाउला जस्तो थिएन केही त्यो। पनि केही सुधार हुने संकेत छैन हेर्नु न। के ऊ पो बोलेको छ त तपाईँ सबै त्यो इन्डियाको जिम्मा लाउनुपर्छ भन्ने जस्तो कुरा गरिरहेको छ। सीमा के अरे ऊ र सुरक्षा र आर्थिक चाहिँ अब इन्डियासँग अनि मोनरो डक्ट्रिनवाला मान्छे होइन त, ज्याक मोनरोले त्यहीले हो, त्यो व्याख्या गर्नुपर्छ अहिले। बोलेको छ। ढिला चाँडो इन्डियासँग मिसनलाई गरे पनि हुन्छ। सोनिम भने एजेन्ट हो कि ल ल। हुँदैन भने त्यो अलि उठाउनु। होइन लास्ट टाइम फेरि झाना जोड्नु हुन्छ, तपाईँले अडियो दिँदा यता तानिन्छ। एकैचोटि सुरु गरौँ कि दिइसक्नु भयो? ल ल गर्नु। ल हाई नगर्नु, म पनि फेरि हाई गरेर यहीँ निदाउँछु। हाई त अब यस्तै छ। मलाई त फेरि मिलाउनै गाह्रो भयो यार। तर अलि हुन्छ यो बाराको कुन ठाउँमा रहेछ? कलैया हो कि कहाँ हो? कलैया हो। होइन नमिलेपछि हजुर ए ए यो त बाइक छ बस्नु। कहाँ हो कहाँ? यहाँ आशिका तामाङले पनि हप्काएको रहेछ नि। हो मैले तपाईँलाई पठाएको छु त अनि नमुना मात्रै छ यार सांसदहरू यार यो देशमा। दाइ समाउनु त माथि हो, माथि समाउनु। अब चाहिँ मिल्छ कि हजुर? कस्तो घाटै लाग्यो हो आज के किन गर्नु? हुन्छ होला अब। हे 10-12 मिनट भइहाल्छ अब। 16 मिनट भयो होइन, अब 15-20 मिनट पुऱ्यो भने। डिम्पललाई त फेरि 18 मिनट भन्दा चाहिँदैन होइन, तपाईँ त लामो लिनुहुन्न। सर यता हेर्नु त सर, माइती घरमा जानुपर्छ होइन, पुरी भएको सशक्त आवाज बुलन्द गर्ने अनि भयो। फेरि तपाईँले के दिनुभयो भनेर याद भएन। ल ल यो बाराको गर अब। ल त्यो सांसद ए त्यो के बाँकी छ के अरे त। ल ओके हो बारा ल तपाईँकै गृह जिल्ला भन्नु। ल पुण्य सर, अब हामी अर्को ए के बोल्ने मैले ओके पुण्य सर, अब राजसभाको यो बैठकमा चाहिँ हात हालालको स्थिति आएछ, भागाभागको स्थिति आएछ। सांसदहरूले लखेटिएछन्, प्रहरीले बाल बताएछन्, प्रहरीले नै उद्धार गर्नुपर्ने अवस्था आएछ। बारा जिल्लाको विस्तारित बैठकमा चाहिँ राजसभा सांसदहरू झन्डै कुटिने स्थितिमा पुगेछन्। के भन्नुहुन्छ? प्रहरीले उद्धार गर्नुपर्ने स्थिति आयो सांसदहरूको नै। यता आशिका तामाङले यता मेयरलाई फर्काउने के भइरहेको छ, यो कसरी हेर्नु भएको छ भन्नुहोस् त? यो मेरो गृह जिल्ला हो बारा। ए तपाईँको गृह जिल्ला पनि हो? म भन्दै मेरो गृह जिल्ला हो। त्यो मेरो गृह जिल्लामा चाहिँ दोहोरो कुरो भएछ। एकातिर पब्लिकको दबाब, पब्लिकले ठाउँ ठाउँमा सुकुम्बासी गरिबहरूले खेदिरहेछन्। तपाईँले बर्दियामा देख्नु भएको छ, बाँकेमा देख्नु भएको छ, यता बुटोलमा देखिरहनु भएको छ, पोखरामा, हेटौडामा, सबै ठाउँमा राजसपालाई जनताले, सुकुम्बासीहरूले, गरिबहरूले तिमीहरू चाहिँ वास्तवमा हामी माथि ज्यादती गर्ने सामन्त हौ, अन्यायकर्ता हौ, तिमीहरूलाई हामी छोड्दैनौँ भनेर गाउँ गाउँ बस्ती बस्तीबाट जुरुक्कै उठेर लखटिरहेको एउटा अवस्था छ भने अर्कोतिर आफूभित्रै यदुवंशीय लडाइँ, काटा काट, मारा मार, गाँड कोराकोर, भुँडी फोराफोर, भडास उतारा उतार, एक अर्कालाई तर्रार हानाहान, यो खालको आन्द्रा भुँडी निकाल्ने, छ्यालझाल बढाउने यो खालको घातक यदुवंशीय लडाइँ पनि देखियो। फर इक्जाम्पल फेरि अब वर्षौपछि यो भिडियो हेर्दा ए होइन त्यतिखेर यिनीहरूले काल्पनिक कुरा गरे हुन्, झगडा सगडा थिएन, यिनीहरू खालि खोजे थाप्छन्, कन्ट्रोभर्सीमा खेल्छन्, वास्तवमा त्यस्तो केही होइन भन्ने खतरा छ। त्यसकारण के रहेछ म तपाईँलाई देखाइदिन्छु। यो अहिले नेपाल प्रेसमा पनि भिडियो आएको छ, ल हेर्नुहोस् यहाँ। हेर्नु ए भागाभाग, हानाहान, हानाहान, तानातान, प्रहरीले नै उद्धार गर्नु पर्यो। हो हेत तेरिका ज्यानै तलमाथि हुने स्थिति आएछ त। हो अनि के हो यो सांसदहरूलाई, सांसदहरूको सुरक्षाको
सांसदहरूले ज्यान जोगाउन मुस्किल भयो। हो बाल प्रहरीहरूले जोगाए। हो त्यहाँ अब सांसद भनेकै केटाकेटी टाइपका छन्, केटाकेटी आए कुरेली चलाए। होइन राजसभा कार्यकर्ता यो ढङ्गको अनुशासनी हुनु देखिए होइन, उनीहरूको उदयको जग उनीहरूले त्यसको सूक्ष्म उनीहरूको के कारणले विवाद किनभने उनीहरूको उदयको जग नै घृणा हो, ए घृणा हिंसा हो। उनीहरू हिंसात्मक पृष्ठभूमिबाट आए। अब डिलिराम खनालले बारम्बार भन्नुहुन्छ नि यो चाहिँ खरानी ग्याङ र सहकारी ग्याङको चाहिँ के अरे घन्टे ग्याङको संयुक्त मोर्चा हो रासपा। अब घन्टे ग्याङ भने चाहिँ सहकारी ठगठाक गर्ने, पैसा देख्नै नहुने, खाइहाल्ने पचाइहाल्ने, ठगी गर्नेलाई भने रहेछन् डिलिराम खनालले। अर्कोतिर यो देश जलाउन हिँडेका चुल्ठे मुन्द्रे ट्यापे गजडीहरूको ग्याङलाई चाहिँ खरानी ग्याङ भन्दो रहेछ। अन्त रामकृष्ण ढकाललाई पनि खरानी ड्राइभर भनेर एकदमै अहिले बदनाम गरिरहेछन्। उनको फिल्म मालती बङ्गालीले पानी पिउन पनि नपाउने स्थिति बन्यो। यहाँनिर के बुझिन्छ भने खरानी ग्याङको लिडर निश्चल बस्नेतको लाली बजार पनि त्यति चल्यो, लाली बजारको पनि प्रोपोगन्डा धेरै, तर फिल्म ठिकै चलेको भन्ने कुरा आएको छ। यो जनकजी तपाईँ केबाट उदय हुनुभयो त्यही अनुसारको व्यक्तित्व बन्छ। उनीहरू सामाजिक सञ्जालमा हेर्नुहोस्, डाक्टर सुरेन्द्र केसी म जस्ता प्रबुद्ध बुद्धिजीवीहरूलाई पनि उनीहरूले खेद्छन्। हामी जस्ता इमान्दार मान्छेहरूमाथि प्रहार गर्छन्। फेरि उनीहरूले आलोचना गर्ने सुरुवातै मामुबाट हुन्छ, छाडा शब्द। उनीहरू यति भल्गर छन्, यति अशिष्ट छन्, यति अराजक छन्, हो जहाँ पनि झगडा गर्न जाने। अनि तपाईँको अहिले एकछिनपछि त्यो कृष्ण कुमार कार्कीजीको हामी भिडियो नै हेर्छौँ, फेरि नयाँ कन्ट्रोभर्सी आएछ। भन्नासाथ एउटा कुरो के बुझ्नुहोस् भने उनीहरू भनेको अराजक, छाडा, गति छाडा, मती छाडा, समाज भडुवा, यस किसिमको व्यक्तित्व हुनाले एक आपसमा उनीहरू लडिहाल्छन्, भिडिहाल्छन्। अब केही समयपछि उनीहरू काटाकाट गर्दैछन् भन्ने न्युज आयो भने आश्चर्य नमान्नुहोस्। अनि तपाईँलाई अर्को कुरो म भनिदिन्छु कि यो जुन ढङ्गको एउटा बदमासी भएको छ, खेदाखेद कुटाकुट आन्तरिक, अब यिनीहरूको महाधिवेशनमा के पो हुने हो। अब म सुन्दैछु रवि लामी छानेलाई नि अपदस्थ गर्ने गरी बाबुजन शाहले तयारी गरेको भन्ने पनि मैले सुनिरहेको छु। होइन यहाँ त पुण्य सर हेर्नु त रासपाले यो नेतृत्वमा सरकार बनेको भन्नाले 2 महिना पुग्न लाग्यो। अहिले उनीहरूले प्रशिक्षण कार्यक्रममा 2 चोटि गरिसके, तर राजसभा सांसदहरू असै चेत्या छैनन्। आज मात्रै ठाकरे गाउँपालिका अध्यक्ष रामप्रसाद आचार्यलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद आशिका तामाङले हप्की दप्की गरेको भन्ने कुरा आयो। ढुङ्गा हानीमा चाहिँ एकजना चालकको मृत्यु भए पछाडि मैले त ढुङ्गा हानी बन्द गर्नु भनेकै थिएँ नि, तपाईँहरूले गर्दाखेरि यो उहाँको मृत्यु तपाईँले जिम्मा लिनुपर्छ भन्दै हप्की तपाईँको कुरा आयो। यो के भइरहेछ? राजसभा सांसदहरू किन उनीहरूको बोलीमा लगाम लाग्न सकिरहेको छैन? यस्ता प्रशिक्षणहरूले किन काम गरिरहेको छैन? हुन त तपाईँले आफै प्रशिक्षण दिने मान्छे नै प्रशिक्षणको जरुरत छ भनिराख्नु भएको छ। प्रशिक्षण दिएर पनि केही हुँदैन। यो कुन्नी के जातिर धोएर गाई हुँदैन भन्छन् नि, त्यस्तै हो यो। प्रशिक्षण दिने मान्छेलाई प्रशिक्षणको अभाव छ, सख्त जरुरी छ। उनीहरूको प्रशिक्षणै घटिया छ, त्यसकारण उनीहरू त्यो एक कानले सुन्छन् अर्को कानले होइन। एउटा सांसद भएर गाउँपालिकाका अध्यक्षलाई यसरी हप्की दप्की त्यो ट्राफिक कर्तव्य निर्वाह गरिरहेको त्यो थपाथपीको ट्राफिकलाई हेर्नु त हप्की र दप्की जहाँ पनि गएको छ, हप्की तप्की गरेको छ। राणा शासन हो यो, होइन अभियानकै झलक दिने, अभियन्ताकै झलक दिने गरी त्यसकै त्यो भनौँ न भावभङ्गी अथवा त्यसकै त्यो चरित्र चाहिँ उहाँहरूको अझै पनि मेटिएको जस्तो देखिँदैन। हेर्नुहोस्, रासपाका सांसद भने अधिकांश मसँग सेल्फी खिचेर मेरै चिया खाएर हुर्किया भाइ बहिनी हुन्। ए हजुर, यहाँ इटाटोल अथवा यो पशुपति क्षेत्र वरिपरि मैले इन्टरभ्यू दिँदा मेरो छेउछेउमा घुमेर मेरो छेउछेउमा भुनभुन देखाउन पाइन्छ कि दाजु उता त्यो भ्रिकुटी मण्डपतिर दाजु यसो मलाई पनि मिलाइदिनु मिडिया भन्नेहरू अहिले सांसद छन्। मिडिया मिलाइदिनु देखाउन पाऊ तपाईँ सँगसँगै भन्थे। एकजना बहिनी त हानिएर यहाँ दाइ तपाईँसँग एक सेल्फी है प्लिज मिल्छ भन्ने हाम्रै कुलकी बहिनी अहिले मन्त्री छिन्। अब यिनी आशिका बहिनीहरू पनि हामीसँग सेल्फी खिच्दा आउँथे। उया गौशालामा थुनिँदा बिचरा पिलपिल आउँदो भएर आँसु खसालेका थिए। अब त्यो सोम शर्मालाई त मैले खर्च वर्च नि छोडिदिएको थिएँ। ल सांसद बन्ने के भगवान भए, म चाहिँ के कम छु? म इमान्दार छु, उनीहरू जस्तो म चलाउन हिँडिन। म इमान्दार छु, म देशभक्त छु। जतिखेर उनीहरूको पोलिटिकल करियर डिजास्टर हुन्छ नि, उनीहरूले पोलिटिक्स गरेकै होइन, सांसदको जाहिर खाएको। उनीहरूको राजनीतिक सिद्धिदा म देश चलाउँछु, ढुक्क हुनुहोस् तपाईँ। अब यहाँनिर आशिकाको यो भिडियो हेरौँ न, यो गौशाला चौकीमा थुनिदाको अवस्था पनि हामीलाई थाहा छ कि। ल सुन्नुहोस्, अब यो
पुनर्मुसीको भाव हुन्छन् क्या यिनीहरू। या यो हेर्नु त एकचोटि ल, या गाई जात्रा औँला ठाडो पार्दै उहाँले के भन्नुभएको छ सुन्नु। बन्द गर्ने गाउँपालिकाको अध्यक्षलाई भन्नुहोस् तपाईँलाई कतिपल्ट भने मैले त्यो खाने बन्द गरोस् भनेर। यो खानीमा तपाईँलाई मैले क्लियर कुरा गर्नुपर्छ। अहिले यिनीहरूले आइयो सिफारिस गरे पनि छैन, गाउँपालिकाले मुलुकमा सहयोग गरे पनि छैन, अनुमति दिए पनि छैन। अनुमति नदिए भने कसरी चल्यो त खाने? अहिले आइ सोध्नु नि कसरी? होइन, हप्काउने तरिका यो हो। यिनीहरू कहाँका शासक हुन्? राणा शासक हुन् यिनीहरू। जनप्रतिनिधिलाई जथाभावी बोलेका छन्। होला जनप्रतिनिधिको गल्ती होला, के होला, तर यसरी हप्काई र दप्काई यिनीहरूको नोकर हो जनप्रतिनिधि भने। होइन, अब यता अर्थमन्त्री डाक्टर सोनी वागले भन्छन् आँखा चिम्म गरेर सुत्दा समेत देश घाटामा छ, ऋण नलिए त देशै चल्दैन, ऋण नलिए त देशै ठप्प हुन्छ भने राखेका छन्। के हो पुण्य सर, यिनीहरू सरकारमा आएको 2 महिना भएको छैन, 61 अर्बभन्दा बढी ऋण लिइसक्यो, वैदेशिक ऋण लिइसक्यो। के भइरहेछ भन्नुहोस्। यो देश त अब यिनीहरूले झन् ऋणमा डुबिने हो क्या। सार्वजनिक ऋण आजको दिनसम्म आउँदा 29 खर्ब 75 अर्ब भन्दा नआइसक्यो। झन्डै 30 खर्ब सार्वजनिक ऋण नेपालीको, प्रत्येक नेपालीको थाप्लोमा, जननिर्मित एउटा नेपालीको थाप्लोमा 1,10,000 भन्दा बढी माथि ऋण लाग्न थालिसक्यो। के भइरहेछ? होइन, एउटा कुरो के छ भने उनीहरूले अरूको सरकारमा भए ऋणमा चुरोमा डुबाए भन्थे। होइन, हिजो के नेतृत्व सरकार हुँदा ऋण लिने, यो के हो विदेशी ऋणबाट चल्न खोज्ने, आफ्नो लागि पोस्ने भन्थे। आज अब अहिले च्याट जीपीटीको शरणमा लिइरहेका पर्न, होइन च्याट जीपीटीको शरणमा पर्न गुगल सर्च गरेर अमेरिकामा झन् बढी ऋण छ भन्छन्। तपाईँको सार्वजनिक ऋण अर्थात् राष्ट्रिय ऋण शुद्धिकरणले त्यो हाम्रो कुरा आइसक्यो। सम्पत्ति शुद्धिकरणले ग्रे लिस्टबाट पनि ब्ल्याक लिस्टमा राख्ने हो। सम्पत्ति शुद्धिकरण सम्बन्धी रवि लामी छानेको मुद्दा फिर्तासँगै जीवी र छविला पनि चोक्याउने प्रपञ्चसँगै नेपाल एकदमै ठुलो आर्थिक सङ्कट, वित्तीय सङ्कट काम गरिसकेको, विभिन्न अन्तर्राष्ट्रिय तान्त्रिक निकायमा काम गरिसकेको मान्छे, अर्थशास्त्रका ज्ञाता भन्ने डाक्टर सोनी वाग्लेले नेपालको अर्थतन्त्रमा कुनै सकारात्मक सुधार देखिने खालको काम कुनै गर्न सकेन भनेर अहिले त आलोचना हुन सुरु भयो। तपाईँलाई म भन्छु 46 साल तर रवि लामिछाने चुनाव अगाडि ल बजेट लेख्न थाल्नुस् है अर्थमन्त्री ज्यू भनेर पहिले 48 साल पछि त्यसको 48 साल तपाईँलाई म भन्छु 48 साल पछिको गजब अर्थमन्त्री को थाहा छ? भरतमोहन अधिकारी। भरतमोहन अधिकारी कुनै पीएचडी होल्डर हुन् होइन, बरु वर्षमान पूर्व अर्थमन्त्री हुँदाखेरि खासै त्यसको विकृति थिएन। अर्थतन्त्रको भरतमोहन अधिकारी, विष्णु पौडेल हुँदा शेयर मार्केट बुम बुम भयो। भरतमोहन अधिकारी हुँदा लोककल्याणकारी अर्थतन्त्र जागियो भन्नाले डाक्टर रामशरण महत होस् या सोनिम वाग्ले यिनीहरू एउटै स्कुलिङका नवोदारवादी हुन्। यिनीहरूको पालामा अर्थतन्त्र ध्वस्त हुन थालेको छ र यिनीहरूलाई ऋण बाहेक केही पनि छैन। आत्मनिर्भर अर्थतन्त्र कसरी बनाउने त्यो विषयमा ध्यानै छैन। त्यसकारण उनीहरूले एउटा ऋण काटेर पनि घिउ खाने सिद्धान्त छ नि नेपालमा, हो त्यतैतिर हिँडेका हुन्। त्यसकारण यो अर्थतन्त्र मैले तपाईँलाई भनेको छु, अर्थ राजनीतिक हिसाबले नेपाल कृष्णवीरको पहिरो जस्तै सोलो भएको छ। नेपाल डामाडोल भएको छ, नेपाल फेल्ड स्टेट हुने अवस्थामा छ। अब यिनीहरूले वैदेशिक ऋण पनि पाउँदैनन्। जब ब्ल्याक लिस्टमा पर्छ नि त्यसपछि नेपाल गयो। त्यसकारण म भन्छु बेलैमा रासोपाको यो बालेन सरकार छ नि, यो रासोपाको पनि होइन, यो बालेनको सरकार हो। रासोपाको सरकार भने रासोपाको नेतृत्व होइन। बारेमा तपाईले अघि भन्नु नि, हामीले हेरिसक्यो होइन, आफ्नै कार्यकर्ताले लहन थालिन्छ रासोपाको सांसदलाई, आफैबाट सुरक्षित छैन। जनता गरिब सुकुम्बासीहरूले तपाईँ एउटा कुरा के थाहा पाउनु पर्यो नि, जनताले त लहर्छन् नि। जब आफ्ना कार्यकर्ता लहन सुरु गर्छ, सुन्नु, त्यो मान्छेको पतन हुन्छ जो घरमा आफ्नै परिवारबाट खेदिन्छ। त्यो व्यक्तिको पतन अवश्यम्भावी छ, जसले घरमा पिता माता वा छोराछोरी वा श्रीमतीको माया पाउँदैन। त्यो नेता, त्यो सांसद पतनमा गयो जसलाई जनताभन्दा अगाडि कार्यकर्ताले खेद्छन्। याद गर्नु होला, विनाशकाले विपरीत बुद्धि। यो सबै के भने गरिबको रगत आँसु पसिना छ नि, ती गरिब, ती निमुखा, ती होचा, ती अर्गेला, ती सुकुम्बासीहरूको श्रापमा आँसुले पोलेर यिनीहरूको मति भ्रष्ट भयो। यिनीहरू सिद्धिँदैछन्। र एउटा सांसदको हेर्नु त त्यहाँ चर्कीकला नाइजेरियन युवतीसँग त जोडिए फेरि अर्को भिडियो आएको रहेछ, थाहा पाउनुभयो? हेरौँ त एकचोटि हेरौँ। यहाँ होइन, भिडियो पनि कति आउँछ पुण्य सर? त्यही त भने फेरि ठ्याक्कै खिचिदिएछ। राष्ट्रिय स्वतन्त्र पार्टी कि राष्ट्रिय काण्ड पार्टी हो यो? त्यही अचम्म छ। मैले एउटा भिडियो प्राप्त गरेको छु, उहाँको नाम कृष्ण कार्की नै रहेछ।
र अहिले होइन एकदमै अर्थमन्त्रीको बारेमा थप व्याख्या गर्नु किन सुधार गर्न सक्नु भएन उहाँले अहिले उहाँले सुधार गर्न सक्नुहुन्न बालेनजीको उहाँ लाचार छाया हो बालेनजीको अहिलेको गतिविधि भनेको देशलाई ब्ल्याकलिस्टमा पार्ने हो हजुर। अर्थमन्त्री आफै अर्थमन्त्रीको विषयमा मैले तपाईँलाई भनिनँ कहिले सेनालाई डाउन साइजिङ गर्ने भन्छन् गौरवशाली नेपाली सेना कहिले नेपाल मुनरो डक्ट्रिनमा जानुपर्छ नव मुनरो डक्ट्रिनमा भन्छन् त्यो नव मुनरो डक्ट्रिन भने चाहिँ के भने जसरी युरोपियन कन्ट्रीले अमेरिकाको वर्चस्व स्वीकार गर्नुपर्छ भनेर मध्यकालीन दार्शनिक राजनीतिक चिन्तक ज्याक मुनरोले भनेका थिए अहिले नेपाल याद गर्नु होला अहिले नेपालले वास्तवमा भन्ने भने मुनरोकै यो सिद्धान्त फलो गरेर भारतलाई एसियन साउथ एसियन कन्टेक्स्टको नयाँ अमेरिका सम्झिएर उसको होइन, नेपाल दासता भारत समेत समेटेर त्यहाँ बिजेपीको सांसद बिजेपीको एउटा कमिटीले त यो त्यो नक्सा पनि जारी गरेको भन्ने कुराहरू आयो बिजेपीले नै नक्सा अब जारी म गरेको तपाईँलाई कुरा आयो। भन्दैछु सुन्नु यिनको दाउपेच के हो भने नेपाललाई ग्रेटर भारतको हिस्सा बनाउनु पर्छ हो। महाभारत सभ्यताको अखण्ड भारतको मोदीले एउटा घटिया नक्सा पनि जारी गरेका छन् र यिनी इन्डो वेस्टसँग साललाल जोडिएका छन् र यिनले मुनरोवादी डक्ट्रिन अन्तर्गत भारतको कुरा सुनिदिनुपर्छ मानिदिनुपर्छ भारतको दासानुदास हनुमान दास बन्नुपर्छ भनेका छन् उता भारतमा आगो सल्क्या तपाईँले देखिहाल्नुभयो कक्रोच जनता पार्टीको हंगामा छ होइन 15 मिलियन पुगेछ फलोवर्स हेर्नु त जबकि भाजपाको पनि त्यही 7-8 मिलियन छ 80-90 लाख मात्रै 9 मिलियन प्रधान न्यायाधीशले जब एउटा आदेश विश्वको सबभन्दा ठुलो फलोवर भएको पार्टी नै भारतीय कक्रोच पार्टी भनौँ हो त्यो पार्टी अब निर्माणाधीन छ पाइपलाइनमा छ अब 11 घण्टा मोबाइल चलाऊ गाली गर्नुसम्म गर उफ्रीताफ्री गर असबै बन भनेको छ यो केजरीवाललाई चाहिँ डिप स्टेटले वास्तवमा भारतमा अनिल कपुरको एउटा नायक भन्ने फिल्म आयो ठ्याक्कै त्यस्तो इमेज उतारे तर उनी पछि ईडीको हिरासतमा गए उनलाई विभिन्न अभियोग आएपछि उनको पोलिटिकल करियर डिजास्टर भयो त्यसपछि नेपालको जेनजी मोभमेन्ट भने जस्तै सके चुनावबाटै सत्ता कब्जा गर्ने नभए ध्वंस गरिदिने किनभने भारत भनेको आर्थिक सामाजिक सांस्कृतिक वर्गीय राजनीतिक धार्मिक सबै हिसाबले बारुदको थुप्रोभित्र उभिएको माथि उभिएको राज्य जस्तो हो त्यो एकदम विस्फोटक तहमा छ त्यहाँ अत्यन्तै तपाईँको खतरनाक अवस्था भएको हुनाले भारत अहिले क्रान्ति अथवा विद्रोहको सङ्घारमा छ पाकिस्तान के अरे भारतमा बेरोजगारीको समस्या तीव्र छ त्यही हिसाबले जनजातिहरू एकदमै आक्रोशित भारत कस्तो डरलाग्दो देश हो अरे एन्टिलिया भन्ने संसारकै महँगो महलको मालिक त्यही मुम्बईमा बस्छन् त्यही झोपडपट्टिमा 10 पुस्तादेखि रेलवे प्लेटफर्ममा झोपडपट्टिमा बिचरा एक छाक खाना पनि खान नसक्ने ठुलो वर्ग लाखौं त्यहाँ बस्छ भन्ने बित्तिकै त्यहाँ त एउटा चिङ्गारी एउटा सानो झिउको भए पुग्छ अब यता तपाईँले देखिहाल्नुभयो कक्रोच जनता पार्टीले अहिले तहल्का मचाइदियो त्यो पार्टी बनिसकेका छैन तर त्यसको अभियानले आगो लगाइदियो मोदी डराइरहेका छन् त्यहाँ कुनै जस्मिन रिभोल्युसन जस्तो जेनजी विद्रोह जस्तो हुन्छ कि नेपालमा जस्तो भनेर उनीहरू डराइरहेछन् र मोदीलाई सत्ताबाट च्युत गर्न अमेरिका पनि चाहन्छ भारतलाई अस्थिर बनाउन भारतलाई तबाह गर्न ऊ चाहन्छ उता अमरेश सिंहले त नेपाल जस्तै भारत पनि तबाह हुने क्रममा छ भनेर अहिले फेरि एउटा भिडियोमा भनेर भारतको सर्वोच्च अदालतका प्रधान न्यायाधीश सूर्यकान्तले चाहिँ यो बेरोजगार युवाहरूलाई चाहिँ कक्रोचसँग तुलना गरेपछि कक्रोच जनता पार्टी नै खुल्यो होइन भन्नाले अब सामाजिक सञ्जालमा खुलिसक्यो त्यहाँ त ट्विटरमा त त्यो अकाउन्ट नै बन्द भएको भन्ने कुरा आयो यति धेरै फलोअरको वेगले भनेपछि त्यहाँ जब युवाको आक्रोश विस्फोट हुन्छ नि भन्नाले युवाहरूलाई अपमान गर्नु बेरोजगार भने कक्रोच हो प्यारासाइट जस्तो हो अरूको रगत चुस्ने अरूको मा भर पर्ने भनेर युवाहरूलाई रोजगारी दिन नसक्ने अनि तिनै युवाहरूलाई अपमान गर्ने घृणा गर्ने प्रवृत्ति चाहिँ वास्तवमा खतरनाक हुँदो रहेछ भनेर भारतले देखायो हैन त्यहाँ देखियो र भारतमा अहिले जुन विद्रोहको सम्मुखमा भारत उभिएको छ भारतमा यसै पनि साम्प्रदायिक जातीय धार्मिक लडाई छ धार्मिक अल्पसंख्यामाथि दमन छ मुस्लिम क्रिस्चियनमाथि अति हिन्दूवादीहरूले म पनि वैदिक सनातनी हुँ तर पेलपाल झेलझाल ठेलठाल गर्नु हुँदैन धार्मिक आधारमा दंगा गर्नु हुँदैन भन्ने मेरो मान्यता हो गुजरात दंगाबाट उदय भएको मोदीको अन्त्य पनि कुनै यस्तै तपाईको खतरनाक काण्डबाट हुन सक्छ भन्ने कुरोको भविष्यवाणी चाहिँ तपाईलाई एउटा म सम्झाउँछु नास्ट्रेडमस भन्ने विश्व प्रसिद्ध एकजना फ्रान्सेली ज्योतिषीले भारतमा मोदीको उदय हुने र उनको विद्रोहद्वारा 2028 भित्र अन्त्य हुने भविष्यवाणी गरे रहेछन् 2028 याद गर्नु होला त्यो भित्र चाहिँ मोदी खतरनाक
हिसाबले अन्त्य हुन्छ मोदी राजको भनेर भनिएको छ र मोदीलाई नै भारतको अन्तिम प्रधानमन्त्री भन्नेहरूको पनि होइन कमी अहिले छैन। त विश्वको तेस्रो अर्थतन्त्र हुँदै चौथो अर्थतन्त्र हुँदै थियो तर अहिले छैटौँमा झरिसक्यो भारतीय अर्थतन्त्र। अनि त्यो त हल्ला बढी हो उनीहरूले गर्छन् पहिलोमा चिनै पुगिसक्यो त्यही भएर चिनलाई चिनिरहेछन्। तपाईँलाई एउटा कुरो भन्छु कि अहिले वास्तवमा भन्ने हो भने भारतले जापानलाई पनि उछाने भनेर रिपोर्ट आएको थियो तर अहिले छैटौँमा झर्यो, जर्मनी पछाडि झर्यो। भारतले जसरी छिमेकीहरूलाई तबाह गर्नको लागि एकदमै पापहरू गरेको छ नि, श्रीलङ्कामा विद्रोह गराउने, बङ्गलादेशमा गराउने, नेपालमा गराउने, यो गरे नि यसको पाप उनीहरूलाई पनि कराउँछ। यो भगवान पशुपतिनाथको देश हो, त्यसकारण नेपालमा भारत वा पश्चिमाका दासानुदास हनुमान दास पनि गुटुटु खेदिने दिन आउँछ। एक दिन सबै गरिब दुखी रोगी असहाय सुकुम्बासी जुर्कै उठेर यहाँ विद्रोह गर्यो भने मानौ न 10,000ले सत्ता चेन्ज गरेर सुशीला कार्कीलाई गैर संवैधानिक ढङ्गले प्रधानमन्त्री बनाए, भोलि लाखौं मान्छे उत्रिएर हर्क साम्बाङ वा पुण्य गौतम वा तपाईँ हामीलाई सत्तामा पुर्यायो भने आश्चर्य मान्नु पर्छ। यहाँनिर पुण्य सर यहाँ अब राजसभा भित्र यसरी असंस्कृति बढी के कार्यकर्ताहरूले सांसदहरूलाई नै लखट्ने स्थिति आइराख्दाखेरि फेरि यहाँ सांसदलाई नै पार्टीले कारवाही गर्ने जस्तो कुराहरू आइराखेको छ। जस्तो अहिले डाक्टर अमरेश कुमार सिंहले हर्क साम्बाङै जस्तो लाइन बोलिराख्दाखेरि उनलाई चाहिँ पार्टीले अनुशासन कारवाही गर्न सक्ने, बढी नबोल्न चेतावनी दिन सक्ने भन्ने कुराहरू लिखित स्मरण सोध्ने कुराहरू आइरहेको छ। कसरी हेर्नुभयो अमरेश कुमार सिंहलाई अब पार्टीले कारवाही गर्ला? अमरेश कुमार सिंहको अहिलेको आक्रोश भने मन्त्री बन्न नपाएकोमा उनी आगबबुला भएका हुन्। वास्तवमा उनी दुधले तर उनले बोलेको कुरा त सही सत्य पनि छ नि हैन? सही त बिग्रिया घडीले पनि दुईचोटि सही समय दिन्छ भन्ने तपाईँलाई थाहा छ नि। मानव यो घडी बिग्रियो 12 बजे हुँदा ट्वाक्कै बिग्रियो भने दिउँसोको 12 बजे र रातिको 12 बजे दुईचोटि एकदम सही समय दिन्छ। ओ अमरेशले पनि आक्रोशमै सही उनले केही सही कुराहरू उठाए तर त्यो चाहिँ मन्त्री हुन नपाएको कुण्ठा पीडा उनले चाहिँ परराष्ट्र मन्त्रालय गृह मन्त्रालय ताकेका रहेछन्। त्यो पाएन, नपाएपछि उनी झोकिएका हुन्। यिनी पनि कमता हुन्। कैलालीको टिकापुरमा हिंसा हुनु अगाडि हिंसा भड्काउन गएका त्यहाँ यहाँ सिंहदरबार जलाउन सक्छौ भने जलाऊ, बीआईसीसी भत्काउन सक्छौ भने भत्काउ, सर्वोच्च अदालतमा आगो लगाऊ भनेर यिनले निर्देशन दिएछन् बालेनलाई। त्यस कारण बालेन साहब प्रधानमन्त्री भएन भने आत्महत्या गर्छु भन्थे। यस्ता दोगला दैचिउरे लाई पाते पिपल पाते मान्छेको कुरा गरेर साध्य हुँदैन। तर उनले तीनटा कुरा जेन्युन गरे। एउटा पुलिस स्टेट बन्नु हुँदैन, अर्को चाहिँ संविधानभन्दा ठुलो सरकार छैन, संविधानको परिपालन गर्नुपर्छ, तेस्रो कुरो महानगरको टिमले सरकार चलायो, चौथो कुरो पाकिस्तानको जस्तो रेजिममा जाने भयो, सैन्य तन्त्र हावी हुने भयो, चौथो चाहिँ अब प्रेस स्वतन्त्रता लिमिटेड हुने भयो, अर्को कुरो तपाईँलाई म याद दिलाउँछु अब संसदको लाइट पनि गर्न नदिने भयो। हर्क साम्बाङ कति डराएका यिनीहरू। संसदीय हैन राज्यव्यवस्था सुशासन समितिबाट बैठकबाट निकालियो हिजो निकालियो होइन पत्रकारलाई त तपाईँलाई म भन्नु हामी खेदिँदै एउटा कर्नरमा आएका छौँ। अहिले सेल्फ सेन्सर्ड भएका छौँ। यिनीहरूले यसो गर्दैछन् कि मानव अधिकार र प्रेस स्वतन्त्रता त पुरै कुण्ठित गर्ने गरी तानाशाही ढङ्गले अगाडि बढिरहेका छन्। बालेन हाम्रो युवराज खत्रीजीले भन्नुहुन्छ बालेनजीको पालन मिडिया, बालेनको पालन मिडिया बाहेक अरूको कुनै खैरात नहुने दिन आउँदैछ। तर याद गर्नु होला अति सर्वत्र वर्जयते, जस्तो गुरु त्यस्तै चेलो हुँदो रहेछ। त्यो कृष्ण कुमार कार्कीले रवि लामिछानेजीको सिको गरे जस्तो लाग्यो। रवि लामिछानेले लाजै नमानिकन एउटा ल्याटिनो केटीसँग प्रेम भयो, बच्चा जन्मियो भनेर गैर जिम्मेवार कुरा गर्नु भएको छ। रवि लामिछानेजी तपाईँले अमेरिकी नागरिकता त्यागेको निशा प्रमाण हामीलाई चाहियो भनेपछि चाहियो देखाउनुहोस् एउटा कुरो। दोस्रो कुरो म तपाईँलाई भन्छु रविजीले कति सजिलै भने समाज विरोधी कुरा। त्यो बच्चा कहाँ छ? उनका दुईवटा प्रेमका निशानीहरू ईसाबाट जन्मिया सन्तानलाई उनले गोद दिन सकेका छन्। अर्का राप्रपाका झिल्के सांसद विवाहित हुन् तर डोली तयार गर्नु म जन्ती लिएर आउँछु तिमी बेहुली बन्नु भनेर भ्यालेन्टाइन डेको दिन भिडियो हाल्छन् भनेपछि यस्ता डकचरा। यही सुदन गुरुङको म्यारिजुअल स्ट्याटस के हो त? पब्लिकलाई ढाट्न पाइन्छ? तपाईँले रविको बारेमा कुराकानी गर्दाखेरि रवि लामिछाने चाहिँ यही जेठ 19 गते चाहिँ रवि लामिछाने दिल्ली जाने कुरा आयो। कसरी हेर्नु भएको छ? रवि लामिछाने यता मुद्दा फिर्ता हुने, यता बालेन सरकारको काम कारबाहीप्रति राष्ट्रभित्री सांसदहरूले तीव्र असन्तुष्टि जनाउने, यता रविको दिल्ली भ्रमणले कतै नयाँ राजनीतिक रूपमा समीकरण बन्न खोजिरहेको, नयाँ ढङ्गले राजनीतिक दिशा तय हुन खोजिरहेको त होइन भन्ने सर कसरी हेर्नु भएको छ? बालेन साहबको एउटा कुरो के भने दिल्लीका त्यसपछि अर्थमन्त्री डाक्टर सोनिम वाग्ले परराष्ट्र मन्त्री शिशिर खनालहरू पनि जाने कुरा आइरहेछ। अहिले यिनीहरू क्रमशः जान्छन्। यिनीहरूको माइबाप भनेको पश्चिमा र दिल्ली नै हो। दिल्लीका बिल्लीहरूले तपाईँको यसरी म्याउ म्याउ गर्नु ठुलो कुरो भएन।
र यिनीहरू होइन जान्छन्। अब लामिछाने गएर के त्यहाँ के कस्तो खिचडी पाग्ला त भन्नु? अब लामिछाने जानुको मतलब बालेनबाट बचाइदेऊ भन्ने हारगुहार हो। बालेन अहिले पश्चिमासँग नजिक छन्। उनीले पहिला पनि जान खोजेका थिए, हामीले आलोचना गरेपछि सकेनन्। अहिले उनी जान खोजिरहेछन्। अब अन्त्यमा एउटा मात्रै भनिदिनुहोस्, हर्क साम्पाङले चाहिँ अहिले के लेख्नु भएको छ भने अब 12 गते प्रतिनिधि सभाको बैठक राखिएको छ होइन। अब यो बजेट 15 गते, अब धेरै दिन बाँकी छैन, बजेट 15 गते संसदमा पेश गर्नुपर्ने अनिवार्य संवैधानिक व्यवस्था छ। त्यो हिसाबले अब 12 गते बैठक बोलाइएको छ। यदि प्रधानमन्त्री बालेन शाह नआउने भने म त्यही ढङ्गको विरोध शैली अपनाउँछु भनेर फेरि पर्चा नै प्लेकार्ड नै छातीमा टाँस्ने त शैलीमा विरोध गर्ने अथवा प्रधानमन्त्री संसद आउनुपर्छ भनेर जवाफ माग्ने भन्ने कुराहरू आइरहेछ। कसरी हेर्नुभयो बुवा? जसरी हर्क साम्पाले दृढ अडानका साथ जसरी पनि बालेनलाई संसदप्रति जवाफदेही उत्तरदायी नै बनाएरै छाड्ने संकल्प लिनु भएको छ, यसलाई कसरी हेर्नु तपाईले? मैले यो विषयलाई गम्भीर रूपमा हेरेको छु। वास्तवमा प्रधानमन्त्री आफै उपस्थित भएर बाध्यकारी व्यवस्था पनि छ संसद नियमावली 15(2) मा स्पष्ट रूपमा किटान गरेका छ कि प्रधानमन्त्री महिनाको एकचोटि संसदमा आउनुपर्छ। विनियोजन विधेयक लगायत त्यो 56 मा संसद नियमावलीको 2079 को विनियोजन विधेयक लगायत नियम 56 को 1 2 3 4 5 मा सम्म स्पष्ट व्यवस्था छ। अन्य दफावार छलफल, अन्य विधेयकहरूको दफावार छलफलमा भाग लिनुपर्छ भन्ने स्पष्ट प्रावधान हुँदाहुँदै यिनले वास्तवमा भन्ने भने एउटा गाई जात्रा गरेका छन्। संसदलाई गन्दै नगन्ने अनि कसैलाई टेर्दै नटेर्ने होइन। के हेर्दै हुनुहुन्छ तपाईँ फोनमा? होइन, म हेर्दैछु। किन नपठाएको मलाई? तपाईले पठाउनु नि भएको छैन। कृष्ण कार्की कहाँ छ? खै देखाउनु त। छोडिदिनुहोस् त्यो त्यो होइन जस्तो। किन होइन? देखिँदैन यहाँबाट, त्यो जाँदैन कि त्यस्ता हो। त्यो भएकै घट्टा हो त होइन। त्यो ओछ्यानमा गएको त्यो नहुन नि सक्छ कि अलि फरक छ। कसले भन्यो? होइन, त्यही हो। उसले खण्डनै गराएको छैन। खै त मलाई पठायो। थ्याङ्क यू गरौँ। होइन पढ्नु ल हेर्नुहोस्। अब रासपाका सांसदहरूको हर्क साम्पाङको अडानलाई म सेल्युट गर्छु र बालेन शाहको उपस्थिति अनिवार्य छ प्रधानमन्त्रीको होइन भने म जान्न भन्नुभयो, यसमा एकदमै मेरो समर्थन छ। अब हेर्नुहोस्, रासपाको कृष्ण कार्कीको अर्को काण्ड आयो भनेर अहिले बुइबुइ छ सोसियल मिडियामा। हेर्नुहोस् यिनी यो अनुसार चाहिँ यिनी कुनै साथी कोही थियो होला, एउटी युवतीको कोठामा लुसुक पस्छन्। होइन, अब स्वास्थ्य बिमा बोर्डको सदस्य आफ्नै श्रीमतीले नियुक्त गर्यो भनेर पूर्व स्वास्थ्य मन्त्री दीपक शाह चाहिँ कारबाही पर्ने अनि दीपक शाह मधेसी अनि सुदन गुरुङको विषयमा नि राजीनामा दिइहाले। अनि यी कार्की चाहिँ राजीनामा दिनु पर्दैन? राजीनामा दिनुपर्छ। यत्रो सुविधा पाएको त्यो मलाई थाहा भएन। यत्रो स्क्यान्डल भइरहेछ जनजाति र मधेसी मात्रै अर्काको काण्ड आउँदा चाहिँ कारबाही नहुने। राष्ट्रपतिको अनुसन्धान विभागले पनि कारबाही गर्ने भनेको छ। कारबाही गर्ने भन्दा भन्दै तिनीहरू के भन्छन् भने होइन उजुरी बाजुरी केही भएको छैन, यत्रो हल्ला भएपछि उजुरी बाजुरी पराएन भनेर बसिरहेको छ। अहिले यो त सोरै आना अपराधलाई ढाकछोप गर्ने कुरा हो। त्यही भएर मैले अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन भनेकै हुँ। र यो विषयमा चाहिँ यिनी एकपछि अर्को विवादमा परेका छन् र यो एउटा अब अर्काको कोठामा गएर पाइन्टको जिपर सिपर लगाएको अवस्थामा भेटिएका छन्। र यहाँ हेर्नु मेरो कोठा हो यो। ल अलिकति जुम गरौँ। तेरो कोठा हो त्यो? केटी मान्छे सुतिरहेको छ देखेको छैन? के गर्नु अब यहाँ अरूको घरमा? के गर्नु आएको? के गर्नु आएको यहाँ? के गर्नु आएको? केटी मान्छे सुतिरहेको छ अरूको घरमा आउने हो? राम धोलाई अब के भनौँ, अब धेरै नभनौँ पुलिस यति नै के भन्नु र खै कुरा गर कुरैको दुःख हस्। धन्यवाद, थ्याङ्क यू।